बेसिकली प्लानिमेट्रिक फिचर्सहरू होइन, जुन चाहिँ हामीले चाहिँ पहिला पनि हेरेका थियौँ होइन, जस्तो चाहिँ अब बिल्डिङको फुटप्रिन्ट्सहरू भयो होइन, त्यसपछि फोरेस्टको बााउन्ड्रीहरू हुनसक्छ, वाटर बडिजहरू हुनसक्छ, अथवा रोडको नेटवर्कहरू हुनसक्छ, युटिलिटिजको नेटवर्क होइन, यस्तै चिजहरू चाहिँ हामीले फोटोग्रामेट्रिकली हामी चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौँ, त्यसबाट निकाल्न सक्छौँ र त्यसलाई चाहिँ हामी एज अ जिआइएस डाटा फर्दर एनालाइसिसको लागि चाहिँ युज गर्न सक्छौँ। सिम्पली दे आर द 2D or 3D representation होइन, 2D रिप्रेजेन्टेसन पनि हुनसक्छ, or in some cases that can be 3D representation as well होइन। हाम्रो चाहिँ कन्टुर होइन, स्पट हाइटहरू हुनसक्छ होइन, ती चिजहरू चाहिँ 2D पनि हुनसक्छ or 3D पनि हुनसक्छ। र बेसिकली फिचर्सहरूको चाहिँ आउटलाइन होइन, आउटलाइन चाहिँ त्यसले चाहिँ इन्डिकेट गर्छ इन सम वे होइन। सम वे भन्नाले अब हामीले वी क्यान युज सम काइन्ड अफ सिम्बल्स होइन, सिम्बलहरू युज गर्न सक्छौँ। आइदर द्याट क्यान बी अ पोइन्ट फिचर और द्याट क्यान बी लाइन फिचर और पोलिगन फिचर्स होइन। हामीले चाहिँ कुनै पनि तिनवटा टाइपको, बेसिकली तिनवटा टाइपको चाहिँ फिचर्सहरू चाहिँ हामी कलेक्सन गर्न सक्छौँ एज अ भेक्टर डाटा। दे आर बेसिकली डिजिटल इक्विभ्यालेन्ट होइन, जुन चाहिँ हाम्रो पेपर म्याप हुन्छ, हार्ड कपी म्याप हुन्छ होइन, जुन चाहिँ प्लानिमेट्रिक म्याप हुन्छ, त्यसको चाहिँ जस्ट डिजिटल इक्विभ्यालेन्ट चाहिँ भनेर चाहिँ कन्सिडर गर्न सक्छौँ। र त्यसले चाहिँ हाम्रो चाहिँ जुन सर्फेस हुन्छ त्यसको चाहिँ टोपोलोजी पनि त्यसले चाहिँ सर्फेसमा भएको विभिन्न फिचर्सको टोपोलोजिकल रिलेसनसिपहरू पनि त्यसले चाहिँ स्टोर गरेको हुन्छ होइन। र with the help of topological information we can do many kind of queries within the vector data होइन। र हाम्रो टोपोलोजिकल एलिमेन्ट्स भन्नुपर्दा चाहिँ हामीले पहिला जिआइएसमा डिल गरिसकेका छौँ होइन, बेसिकली नोड्स, लाइन्स एन्ड फेसेस होइन, तिनवटा एलिमेन्ट्सहरू चाहिँ हामी सँग चाहिँ डिल गर्छौँ। नोड्सले चाहिँ अब कुनै पनि लाइनको चाहिँ एन्ड पोइन्ट्सहरू होइन, एन्ड पोइन्ट्सहरू चाहिँ इन्डिकेट गर्न सक्छ, और लाइनहरू चाहिँ इन्टरसेक्ट भएको चाहिँ पोइन्टलाई चाहिँ एज अ नोड चाहिँ हामी कन्सिडर गर्न सक्छौँ। र लाइन भनेको चाहिँ अर्डर सेट अफ पोइन्ट्स होइन, नम्बर अफ पोइन्ट्स चाहिँ अर्डरमा चाहिँ मिलाएर राखेको चाहिँ एउटा फिचर्सहरू भने होइन, बिट्विन नोड्स होइन, दुईवटा नोडको बिचमा अर्डर सेट अफ पोइन्ट्सलाई चाहिँ हामी के भन्छौँ, लाइन भनेर भन्छौँ। र फिजिकल रिजन होइन, हाम्रो चाहिँ अब लाइनले होइन चाहिँ अब सिरिज अफ लाइनले चाहिँ होइन कुनै एउटा फिजिकल रिजनलाई चाहिँ इन्क्लोज गरेको छ भने होइन, द्याट क्यान बी कन्सिडर्ड एज फेसेस होइन। त्यो चाहिँ अब इक्जाम्पल भन्नुपर्दा चाहिँ एरिया विथ डिफाइन्ड सोइल टाइप होइन, कुनै एउटा चाहिँ डेफिनिट सोइल टाइपको चाहिँ एरियालाई चाहिँ हामी लिन सक्छौँ, अथवा डेफिनिट फोरेस्टलाई चाहिँ हामी चाहिँ एज अ फेस भनेर चाहिँ हामी कन्सिडर गर्न सक्छौँ। अभियसली अब भेक्टर डाटामा चाहिँ हामीले जुन रिप्रेजेन्टेसन हुन्छ त्यो चाहिँ डिस्क्रिट टाइपको हुने गर्छ होइन, जुन चाहिँ हाम्रो चाहिँ रियल ग्राउन्डमा होइन, रियल सर्फेसमा चाहिँ काइन्ड अफ कन्टिन्युस इन्फर्मेसन हुनसक्छ भने हुन्छ भने होइन, त्यसलाई चाहिँ रिप्रेजेन्टेसन गर्दाखेरि चाहिँ हामीले डिस्क्रिट फर्ममा चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ। गर्दाखेरि चाहिँ वी युज फाइनाइट नम्बर अफ पोइन्ट्स होइन, सम लिमिटेड नम्बर अफ पोइन्ट्स चाहिँ हामीले चाहिँ गर्न सक्छौँ, र जति चाहिँ नम्बर अफ पोइन्ट्स चाहिँ हामीले चाहिँ बढी युज गर्न सक्यौँ होइन, त्यति नै चाहिँ हाम्रो मोर डिटेल्सहरू चाहिँ हामी चाहिँ त्यसमा चाहिँ स्टोर गर्न सक्छौँ होइन। तर त्यति हुँदै पनि अब त्यसको चाहिँ डिस्प्लेमा चाहिँ त्यति इम्प्रुभ नहुनसक्छ होइन, समटाइम्स चाहिँ त्यति युजफुल अथवा चाहिँ मिनिङफुल पनि नहुनसक्छ, पोइन्ट एड गर्दैमा चाहिँ राम्रो हुन्छ भन्ने पनि छैन सबै केसमा है। कुनै केसमा चाहिँ अब इम्प्रुभ होला, सधैँ चाहिँ त्यो चाहिँ हुन्छ भन्ने चाहिँ हुँदैन। ओके ओके, अब हामीले यो फिगरमा हेऱ्यो भने होइन, नोट्सहरू हामी देख्न सक्छौँ होइन, जस्तो यो नोट्सहरू भयो होइन, जहाँ चाहिँ लाइनहरू चाहिँ मिट भएको छ होइन, जसको चाहिँ एन्ड पोइन्ट, यो लाइनको चाहिँ एन्ड पोइन्ट्सहरू भयो होइन, यो चाहिँ नोट्स भयो। अनि अब लाइन को दुईवटा नोट्सको बिचमा चाहिँ अब हाम्रो सिरिज अफ पोइन्ट्सहरू छ होइन, त्यसलाई चाहिँ हामी के भन्छौँ, लाइन भयो होइन।
अब अब सिरिज अफ लाइनले चाहिँ अब कुनै एउटा चाहिँ रिजनलाई चाहिँ इन्क्लोज गरेको छ भनेपछि त्यो चाहिँ के भयो, फेज भयो होइन। यसरी चाहिँ हामीले चाहिँ कुनै भेक्टर डाटालाई चाहिँ यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। विथ द we can create this type of map out of photogrammetry and aerial photos, and we can use this kind of data in GIS for further analysis, for the calculations or so on हैन। हामीले अब मोडलिङ पनि गर्न सक्छौँ हैन। अब अभियसली अब यसमा चाहिँ टोपोलोजिकल फिचर्सहरू, टोपोलोजिकल रिलेसनसिपहरू पनि मेन्टेन गर्नुपर्छ होइन। त्यो हामीले चाहिँ जेनेरेट गर्ने बेलामा होइन। अब यो बााउन्ड्री हेऱ्यो भने यो बााउन्ड्री र यो पोलिगन र यो पोलिगनको चाहिँ हामीले रिलेसनसिप के हो भन्दाखेरि चाहिँ अब यो पोलिगन चाहिँ इन्क्लोज विदिन दिस लार्जर पोलिगन होइन। अब यो पोलिगन चाहिँ अब यो लाइनको रेस्पेक्टमा हेऱ्यो भने होइन, यो लाइनको रेस्पेक्टमा हेऱ्यो भने द्याट इज मा छ भन्ने चाहिँ हामी बुझ्न सक्छौँ होइन। अब यसको चाहिँ यो लाइनको चाहिँ लेफ्टमा चाहिँ अब कुनै हामी पिक्चर हामी अहिले चाहिँ देखिरहेको छैनौँ होइन। अब यसमा चाहिँ अब डिपेन्डिङ अन केसेस होइन, हाम्रो चाहिँ यसमा ट्रिजहरू हुनसक्छ, वेल्सहरू हुनसक्छ, अथवा बिल्डिङ्सहरू हुनसक्छ, अरू अरू फिचर्सहरू पनि हुनसक्छ होइन। र यो दुइटा बिचको चाहिँ अब लाइन र लाइनको बिचको कनेक्टिभिटी होइन, यो सबै यो चारवटा लाइन चाहिँ यो पोइन्टमा आएर यो नोडमा आएर चाहिँ कनेक्सन भएको छ होइन। यसरी चाहिँ हामी विभिन्न टाइपको चाहिँ रिलेसनसिपहरू पनि टोपोलोजिकल रिलेसनसिपहरू पनि हामी मेन्टेन गर्न सक्छौँ अथवा चाहिँ इन्कर्पोरेट गर्न सक्छौँ विदिन भेक्टर डाटा। ओके, अब हामीले भेक्टर डाटा बनाउँदा चाहिँ अब हामीले चाहिँ जेनरलाइज गर्नुपर्ने हुनसक्छ होइन। जस्तो चाहिँ हामीले चाहिँ अब के भन्छ वाटरसेड एनालाइसिस गर्दाखेरि होइन, हामीले वाटरसेड बााउन्ड्रिजहरू चाहिँ डेलिनेट गरेको चाहिँ इफ यु रिमेम्बर होइन, हामीले चाहिँ सम काइन्ड अफ त्यो प्रोसेसमा होइन, वाटरसेड बााउन्ड्री डेलिनेसन गर्ने प्रोसेसमा चाहिँ जेनरलाइज भनेर चाहिँ हामीले चाहिँ अप्सन चाहिँ दिएको थियौँ होइन, इफ यु रिमेम्बर द्याट प्रोपरली। अब त्यो भनेको के हो भने त जुन चाहिँ डिस्प्ले गरेको हुन्छ नि होइन, म्याप स्केल विथ चेन्ज इन म्याप स्केल, हामीले त्यो चाहिँ रिडक्सन गर्नुपर्ने हुनसक्छ होइन। सानो स्केलमा छ भने होइन, त्यही किसिमले चाहिँ हामीले त्यसको चाहिँ डिस्प्लेको डिटेल्सहरू चाहिँ हामीले रिड्युस गर्नुपर्ने हुनसक्छ होइन। जस्तो चाहिँ यहाँ इक्जाम्पलमा दिएको छ लार्ज स्केल म्याप होइन। लार्ज स्केल म्यापमा चाहिँ हामी रिभरको बेन्ड्सहरू हामी चाहिँ देखाउन सक्छौँ होइन, रोडको पनि बोथ साइड्स होइन, बोथ साइड्स हामी देखाउन सक्छौँ होइन। अब इन्क्लुडिङ अब अझै लार्ज स्केलको छ भने हाम्रो त्यसको डिटेल्सहरू होइन, कर्ब्सहरू होइन, त्यसको चाहिँ अब साइड रेन्जहरू होइन, ती चिजहरू पनि हामी देखाउन सक्छौँ होइन। र धेरैभन्दा धेरै बिल्डिङहरू पनि हामी हाम्रो लार्ज स्केल म्यापमा चाहिँ हामी ओगट्न सक्छौँ होइन। र त्यसले गर्दा चाहिँ हाम्रो मोर डिटेल इन्फर्मेसनहरू चाहिँ हामी गेन गर्न सक्छौँ होइन। अब स्मल स्केल म्यापमा त्यसलाई चाहिँ गर्नु पऱ्यो भने, कन्भर्ट गर्नु पर्यो भने वी हेभ टु जेनरलाइज दोज काइन्ड अफ डिटेल्स होइन, डिटेल्स र चाहिँ अब त्यो जेनरलाइज गर्ने क्रममा चाहिँ वी क्यान हेभ ओन्ली त्यही अघिकै माथिको इक्जाम्पललाई चाहिँ कन्सिडर गऱ्यो भने होइन, वी क्यान हेभ ओन्ली द मेन पाथ अफ द रिभर होइन। हामीले चाहिँ अब पाथ कुन चाहिँ पाथमा चाहिँ अब रिभर बगिरहेको छ होइन, अथवा चाहिँ कुन डिरेक्सनमा चाहिँ रिभर बगिरहेको छ त्यो मात्र हामी देखाउन सक्छौँ होइन। रोडको पनि सेन्ट्रल लाइन मात्र हामीले रिप्रेजेन्ट गर्नुपर्ने हुनसक्छ होइन, बिकज अफ द स्केल लिमिटेसन्स होइन। र अब सानो स्केलमा जाँदाखेरि चाहिँ अब बिल्डिङलाई नै हामीले चाहिँ अब नदेखाएर होइन, सो मेनी बिल्डिङ्स होइन, लाई चाहिँ ओगट्ने गरेर चाहिँ अब अर्बन एरिया अथवा चाहिँ कुनै टाउन होइन, अथवा चाहिँ कुनै बस्तीहरूलाई होइन मात्र चाहिँ त्यसलाई मात्र देखाउन सकिने, त्यसरी चाहिँ जेनरलाइज गर्नुपर्ने अथवा डिटेल्सहरू चाहिँ रिड्युस गर्नुपर्ने हुनसक्छ होइन। अभियसली अब डिटेल्सहरू चाहिँ अब स्मल स्केल म्यापमा चाहिँ थोरै मात्र डिटेल्सहरू चाहिँ हामी पढ्न सक्छौँ, रिड गर्न सक्छौँ होइन, र त्यही अनुसार चाहिँ एनालाइसिसहरू फर्दर एनालाइसिसहरू गर्न सक्छौँ। त्यो हुँदाखेरि चाहिँ हाम्रो लिमिटेड इन्फर्मेसन मात्र हामीले चाहिँ त्यसमा चाहिँ पाउन सक्छौँ स्मल स्केल म्यापमा। अभियसली अब रिलेसनसिप बिट्विन द फिचर्स त हुनु पऱ्यो होइन। रोड एडजेसेन्ट टु द रिभर होइन,
छ भने हैन कुनै रिभरको चाहिँ साइडमा चाहिँ रोड बगिरहेको रोड एक्जिस्ट हुन्छ भने हैन त्यो अभियसली त्यो जेनरलाइज गर्ने प्रोसेसमा चाहिँ अब त्यसले चाहिँ रोडले चाहिँ रिभरलाई चाहिँ इन्टरसेक्ट गर्नु भएन अथवा क्रस गर्नु भएन हैन त्यो चाहिँ बिकज अफ स्केल रिडक्सन हैन स्केल रिडक्सन गर्दाखेरि चाहिँ त्यो चाहिँ हुनसक्छ त्यसलाई चाहिँ हामीले चाहिँ अभोइड गर्नुपर्छ रिडक्सन गर्ने जेनरलाइज गर्ने प्रोसेसमा चाहिँ अब अर्को चाहिँ इम्पोर्टेन्ट अर्को चाहिँ हाम्रो प्रोडक्ट छ सफ्ट कपी प्रोडक्ट अथवा डिजिटल प्रोडक्ट फोटोग्रामेट्रीको जसलाई चाहिँ हामी भन्छौँ अर्थो फोटो और अर्थो इमेज हैन हाम्रो एरियल इमेज भने के हो what is the difference between aerial image and map basic difference fundamental difference के हो प्रोजेक्सन हैन एरियल फोटोमा कुन प्रोजेक्सन हुन्छ सेन्ट्रल प्रोजेक्सन हुन्छ के सर पर्सपेक्टिभ वाला सेन्ट्रल अर पर्सपेक्टिभ प्रोजेक्सन हैन ओके अब म्यापमा कुन हुन्छ अर्थोग्राफिक प्रोजेक्सन हुन्छ हैन अब बेसिक डिफरेन्स त्यही डिफरेन्स हो हैन अब जुन चाहिँ एरियल फोटो हामी क्याप्चर गर्छौं नि हैन एरियल फोटो क्याप्चर गर्दा चाहिँ पर्सपेक्टिभ प्रोजेक्सनको कारणले गर्दा हैन हामीले चाहिँ के अब्जर्भ गर्छौं त्यसमा what is that feature that we observe in aerial photo normal aerial photo अथवा vertical aerial photo 3D not 3D हामीले अब मैले चाहिँ फर्स्ट मा चाहिँ एउटा मात्र इमेजको कन्सिडर गर्दैछु कुरा गर्दैछु अहिले कुनै एउटा सिंगल एरियल फोटोमा चाहिँ हामी के अब्जर्भ गर्न सक्छौं that is image displacement हैन कुनै रिलिफ भएको अब्जेक्टहरु हैन हुन्छ भने त्यसको चाहिँ पोजिसन चाहिँ डिस्प्लेस भएको चाहिँ हामी पाउँछौं राइट बिल्डिङ भयो हैन टावर भयो हैन त्यसको टप चाहिँ त्यसको रियल पोजिसनमा नभएर somewhere outside the त्यसको चाहिँ away from that real position हुन्छ हैन त्यो भनेको के हो त त्यसलाई चाहिँ हामी के भन्थ्यौ रिलिफ डिस्प्लेसमेन्ट हैन हो त्यो जुन चाहिँ प्रब्लम छ नि हैन त्यो चाहिँ प्रब्लम अर्को चाहिँ टिल्टको कारणले पनि हुन सक्छ हैन टिल्टको कारणले अथवा चाहिँ हाम्रो चाहिँ पर्सपेक्टिभ प्रोजेक्सनको कारणले चाहिँ जुन चाहिँ इमेज डिस्प्लेसमेन्ट आउँछ त्यसलाई चाहिँ हामी जियोमेट्रिकली चाहिँ करेक्सन गर्छौं हैन एरियल फोटोमा नर्मल एरियल फोटोमा चाहिँ त्यो करेक्सन गर्छौं र चाहिँ हामीले चाहिँ इक्विभ्यालेन्ट हैन जुन चाहिँ प्लानिमेट्रिक म्याप हुन्छ हैन त्यसको चाहिँ इक्विभ्यालेन्ट म्याप चाहिँ अथवा चाहिँ फोटोग्राफ चाहिँ हामी तयार गर्छौं भने त्यसलाई चाहिँ हामी के भन्छौं दैट इज वी कल अर्थो फोटो ओके अर्को अब अर्थो फोटो जुन चाहिँ हामीले प्रोड्युस गर्छौं त्यो चाहिँ हामी एज अ प्लानिमेट्रिक म्याप चाहिँ म्याप पनि हामी युज गर्न सक्छौं हैन जसमा चाहिँ जियोमेट्रिकली हाम्रो पोजिसनहरु चाहिँ राइट पोजिसनमा चाहिँ हुन्छ हैन अर्थो फोटोमा र अब यसको अर्थो फोटो र हाम्रो नर्मल म्यापको चाहिँ डिफरेन्स को कुरा गर्ने हो भने orthographic ortho photos consist of images of features हैन फिचर्सहरुको चाहिँ इमेज हैन हामी चाहिँ त्यसमा चाहिँ अब्जर्भ गर्न सक्छौं हैन तर हामीले म्यापमा हेर्यौ भने फिचर्सहरुलाई चाहिँ लाइन र सिम्बल्सहरुले चाहिँ युटिलाइज गरे सिम्बल्सहरु युटिलाइज गरेर चाहिँ हामीले त्यसमा चाहिँ प्लट गरेको हुन्छौं र we use some kind of scale to depict those features हैन त्यो फिचरहरुलाई चाहिँ depict गर्नलाई चाहिँ हामी सिम्बल्सहरु लाइन और सिम्बल्सहरु चाहिँ युटिलाइज गरेर चाहिँ त्यसलाई रिप्रेजेन्ट गर्छौं र अर्को चाहिँ भनेको चाहिँ लिमिटेड नम्बर अफ फिचर्स मात्र हामी म्यापमा चाहिँ अब्जर्भ गर्न सक्छौं अथवा रिड गर्न सक्छौं हैन तर whereas in ortho photos हामीले चाहिँ इमेजमा जति पनि
फिचर्सहरू होइन हामी देख्न सक्छौँ। अनलिमिटेड नम्बर अफ फिचर्सहरू चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ। हाम्रो नाङ्गो आँखाले आकाशबाट हेर्दाखेरि जति पनि फिचर्सहरू देख्छौँ त्यो सबै चिजहरू हामी अर्थोफोटोमा चाहिँ अब्जर्भ गर्न सक्छौँ होइन। हामीले भन्नुको मतलब हामीले मोर डिटेल इन्फर्मेसन चाहिँ अर्थोफोटोबाट चाहिँ हामी अक्वायर गर्न सक्छौँ। ओके, दोज अर्थोफोटोज आर प्लानिमेट्रिकली करेक्ट होइन। त्यो करेक्टेड ज्योमेट्री हुनाले चाहिँ हामीले चाहिँ मेजरमेन्ट्स पनि हामी डाइरेक्टली मेजरमेन्ट्स गर्न सक्छौँ डाइरेक्टली विदिन द अर्थोफोटो होइन। त्यस र वी डोन्ट निड एनी करेक्सन्स होइन। ज्योमेट्रिकल करेक्सन चाहिँ हामीलाई गरिराख्नु चाहिँ पर्दैन होइन। द्याट इज बिकज अफ द इमेज डिस्प्लेसमेन्टको जुन चाहिँ इरोड हुन्छ त्यसलाई चाहिँ हामीले करेक्सन गरिराख्नु पर्दैन। द्याट इज अलरेडी करेक्टेड वाइल प्रड्युसिङ अर्थोफोटोज। Okay, this kind of information or this kind of product is widely used in GIS. हामीले GIS-मा चाहिँ एकदमै धेरै प्रयोग गर्न सक्छौँ होइन। हामीले अब त्यसबाट चाहिँ प्लानिमेट्रिक फ्रेम अफ रेफरेन्सेस एज अ प्लानिमेट्रिक फ्रेम अफ रेफरेन्स युज गर्न सक्छौँ, जसबाट चाहिँ हामीले मिसिङ होइन हाम्रो जुन चाहिँ एक्जिस्टिङ भेक्टर डाटा हुन्छ त्यसमा चाहिँ नभएको इन्फर्मेसनहरू पनि हामीले चाहिँ त्यसबाट जेनेरेट गर्न सक्छौँ र अरू डिफ्रेन्ट लेयर्सहरू पनि हामी क्रिएट गर्न सक्छौँ। एन्ड वी क्यान बिल्ड अ डाटाबेस फर आवर फर्दर प्रोजेक्ट होइन, फर्दर आवर रिसर्च अर सम प्रोजेक्ट होइन। अब प्रोजेक्सन गर्ने तरिका चाहिँ के हो त होइन। हाम्रो यो डाटम प्लेन भयो सबभन्दा बटममा, ओके यो डाटम प्लेन भयो हाम्रो चाहिँ, यो चाहिँ टर्रेन भयो होइन, एक्चुअल टर्रेन यो भयो। र हामीले चाहिँ अब हाम्रो क्यामेराको पोजिसन यो पोइन्टमा छ सबभन्दा टपमा होइन। यो पोजिसनमा चाहिँ अब पर्सपेक्टिभ सेन्टर भयो होइन। र त्यसले चाहिँ क्याप्चर गरेको यो टर्रेनको चाहिँ क्याप्चर गरेको इमेजको प्लेन चाहिँ यो भयो होइन। पर्सपेक्टिभ इमेजको चाहिँ प्लेन चाहिँ यो भयो। र हामीले चाहिँ अब अर्थो इमेज होइन जियोमेट्रिकली करेक्ट गरेको चाहिँ इमेज चाहिँ यो प्लेनमा चाहिँ हामी यसरी चाहिँ प्रोजेक्सन गर्ने चाहिँ काम गर्छौँ होइन, अर्थोफोटो प्रोडक्सन गर्दाखेरि चाहिँ। ओके, अर्थोफोटोज आर प्रोड्युस फ्रम पर्सपेक्टिभ फोटोज होइन, अथवा एरियल फोटोज होइन। हाम्रो नर्मल एरियल फोटो जुन चाहिँ क्याप्चर गर्छौँ होइन त्यसैबाट चाहिँ हामी अर्थोफोटोज चाहिँ प्रड्युस गर्छौँ। त्यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ, डिफरेन्सियल रेक्टिफिकेसन्स होइन। यो प्रोसेसले चाहिँ के गर्छ त, हाम्रो चाहिँ इमेजमा हुने डिस्प्लेसमेन्ट हुन्छ, द्याट इज बिकज अफ टिल्ट अर रिलिफ होइन, को कारणले हुने चाहिँ जुन चाहिँ डिस्प्लेसमेन्ट हुन्छ, रिलिफ डिस्प्लेसमेन्ट, त्यसलाई चाहिँ इलिमिनेट गर्ने काम गर्छ होइन। र अर्को इसेन्सियल इनपुट भनेको चाहिँ के हो त यसमा, डिजिटल एलिभेसन मोडल होइन। डिजिटल एलिभेसन मोडल र एरियल फोटो त चाहिने गयो होइन, चाहिने नै भयो। र अर्को इम्पोर्टेन्ट चिज भनेको चाहिँ एक्सटेरियर ओरिएन्टेसन प्यारामिटर्स होइन, जसमा चाहिँ अब रोटेसनको प्यारामिटर होइन, ट्रान्सलेसनको प्यारामिटर होइन, ती चिजहरू पनि हामीले चाहिँ दिन्छौँ र हामीले चाहिँ डिजिटल अर्थोफोटो हामी प्रड्युस गर्न सक्छौँ। ओके, अर्को कुरा चाहिँ अब फिडुसियल मार्क्सहरू हुन्छ नि होइन, जुन चाहिँ एरियल फोटोमा फिडुसियल मार्क्सहरू हुन्छ त्यो पनि चाहिन्छ होइन, जसले गर्दा चाहिँ हामीले इमेजहरूलाई चाहिँ इमेजको कोअर्डिनेट्सहरू चाहिँ ट्रान्सफर्म गर्न सक्छौँ होइन। र फिडुसियल कोअर्डिनेटबाट चाहिँ अब हाम्रो चाहिँ फोटो कोअर्डिनेटमा चाहिँ हामी कन्भर्ट गर्न सक्छौँ र हामीले चाहिँ ट्रान्सफर्मेसन प्यारामिटरहरू चाहिँ डिटरमाइन गर्न सक्छौँ र त्यसको आधारमा चाहिँ हामी अर्थोफोटोहरू चाहिँ प्रडक्सन गर्न सक्छौँ। ओके, ओके, अब यसमा चाहिँ यो प्रोडक्सन गर्दाखेरि चाहिँ अब के हुन्छ त भन्दाखेरि चाहिँ हामीले जुन च्याप्टर 3मा कि च्याप्टर 2मा आई थिङ्क 2मा हामीले पढाएको थियौँ नि, कोलिनियरिटी इक्वेसन भनेर पढाएको थियौँ नि होइन। त्यही इक्वेसनलाई चाहिँ हामी सिस्टमेटिक एप्रोचमा चाहिँ हामी युटिलाइज गर्छौँ
हैन अर्थो फोटो प्रोडक्सन गर्दाखेरि हैन जस्तो चाहिँ यो राइट लेफ्टको इमेजमा हेर्यो भने हाम्रो यो चाहिँ टोराइन भयो हैन टोराइनलाई चाहिँ अब नम्बर अफ ग्रिड्समा हैन डिजिटल इमेजमा त अब ग्रिडमा रिप्रेजेन्टेसन हुन्छ अब हरेक सेलमा हैन हरेक सेलमा चाहिँ हामी यो कोलिनियरिटी इक्वेसन युज गरेर चाहिँ त्यसको चाहिँ एक्चुअल कोअर्डिनेट्सहरू हैन हरेक पिक्सलको एक्चुअल कोअर्डिनेट्सहरू चाहिँ हामी डिटरमाइन गर्न सक्छौँ र त्यो चाहिँ अब रिपिटेटिभ प्रोसेस हुन्छ हैन सबै सेलमा चाहिँ गर्नुपर्दा चाहिँ हामीले चाहिँ अब रिपिटेटिभली त्यो प्रोसेसहरू चाहिँ युज गर्छौँ ओके अर्को चाहिँ स्टेप छ हैन अब त्यति गरिसकेपछि अब फेरि we may observe some kind of distortions हैन in the फाइनल इमेज हैन हाम्रो फाइनल प्रोडक्टमा चाहिँ त्यो चाहिँ डिस्टोर्सन्सहरू चाहिँ हामी चाहिँ अब्जर्भ गर्न सक्छौँ हैन त्यो डिस्टोर्सन्सहरू चाहिँ इलिमिनेट गर्नको लागि चाहिँ वी क्यान डु रिस्याम्पलिङ प्रोसेस हैन रिस्याम्पलिङ प्रोसेस गरेर चाहिँ हामीले चाहिँ के गर्छौँ त यसमा चाहिँ डिजिटल नम्बरहरू चाहिँ असाइन गर्छौँ हैन पर्टिकुलर सेलको पर्टिकुलर ग्रिडको चाहिँ त्यसको चाहिँ पिक्सेलको चाहिँ हामीले चाहिँ डिजिटल नम्बरहरू एसाइन गर्छौँ र हामीले चाहिँ फाइनल्ली अर्थो फोटो चाहिँ प्रोडक्सन गर्छौँ हैन त्यो प्रोसेस चाहिँ रिपिटेडली हामीले चाहिँ कन्टिन्यू गर्नु पर्यो हैन तबसम्म गर्नु पर्यो जबसम्म चाहिँ सबै पिक्सेलहरूको चाहिँ डिजिटल नम्बर चाहिँ क्यालकुलेसन भइसकेपछि देन वी क्यान स्टप द्याट प्रोसेस एन्ड वी क्यान क्रिएट आवर फाइनल प्रोडक्ट फाइनल अर्थो फोटो ओके जुन चाहिँ हामीले डिएम युज गर्छौँ भनेको थियो नि डिएम युज गर्नुको कारण के त भन्दाखेरि चाहिँ हामीले डिजिटल इलिभेसनको चाहिँ इन्फर्मेसनहरू त्यसमा चाहिँ असाइन गर्नु होइन हरेक पिक्सलको चाहिँ डिजिटल इलिभेसनहरू चाहिँ हामीले असाइन गर्ने काम गर्छौँ होइन अब त्यो चाहिँ गर्ने क्रममा चाहिँ होइन त्यो गर्दाखेरि चाहिँ समटाइम्स वी मे अब्जर्भ काइन्ड अफ डिस्टोर्सन होइन जुन चाहिँ हामी यसमा इमेजमा हेर्न सक्छौँ ओके यसमा हेर्न सक्छौँ होइन यसमा चाहिँ हेऱ्यौँ भने अब लेफ्ट इमेजमा चाहिँ यो चाहिँ एउटा रोडको चाहिँ इमेज हो होइन रोडको इमेज हो तर यहाँ चाहिँ रोडको क्रसिङ छ होइन ओभरहेड क्रसिङ छ क्रसिङमा चाहिँ अब त्यो रोडको सर्फेस चाहिँ इट इज इन समथिङ लाइक अ ब्रिज होइन ब्रिज चाहिँ को चाहिँ माथिको चाहिँ रेलिङ्सहरू चाहिँ जस्तो देखिएको छ तर द्याट इज नट ट्रु एक्चुअली होइन त्यो चाहिँ एउटै लेभलमा चाहिँ छ होइन यसमा चाहिँ अब सम काइन्ड अफ डिस्टर्सन चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ अलाइनमेन्ट पनि हामी फिक्स प्रोपर नभएको चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ द्याट इज बिकज द इलिभेसन द्याट इज युज टु क्रिएट दिस रोड सर्फेस इज रङ मिस्टेक चाहिँ छ होइन त्यसमा चाहिँ अब रोडको सर्फेसको इलिभेसन युज नभएर त्यहाँ चाहिँ तलको रोडको सर्फेस होइन तलको ग्राउन्डको सर्फेस चाहिँ त्यसमा युज भएको कारणले चाहिँ यसमा चाहिँ सम काइन्ड अफ डिस्टोर्सन चाहिँ अब्जर्भ भएको छ होइन अब त्यसैलाई चाहिँ हामीले करेक्सन गऱ्यौँ भने वी क्यान अब्जर्भ दिस इमेज होइन यसमा चाहिँ अब हामीले चाहिँ त्यही रोडकै सर्फेसको इलिभेसन युज गरेपछि अब त्यसको चाहिँ ट्रु इलिभेसनहरू होइन ट्रु अलाइनमेन्टहरू चाहिँ हामी यसमा चाहिँ अब्जर्भ गर्न सक्छौँ ओके हामीले अर्थो फोटो होइन अर्थो फोटोबाट फेरि हामी अर्थो म्याप होइन त्यसलाई चाहिँ कम्पाइल गरेर चाहिँ अर्थो म्याप होइन सिरिज अफ अर्थो फोटो चाहिँ युज गरेर चाहिँ त्यसलाई चाहिँ स्टिचिङ गरेर चाहिँ हामी अर्थो फोटो म्याप पनि हामी प्रिपेयर गर्न सक्छौँ होइन त्यसको चाहिँ सिग्निफिकेन्ट एडभान्टेज छ होइन एरियल फोटोको एगेन्स्टमा र अथवा चाहिँ लाइन एन्ड सिम्बल म्यापको चाहिँ एगेन्स्टमा चाहिँ हाम्रो चाहिँ सिग्निफिकेन्ट एडभान्टेज चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ अभियसली त्यसले चाहिँ अब एरियल फोटोको एडभान्टेज पनि होइन त्यसले चाहिँ बियर गर्छ भने होइन लाइन एन्ड सिम्बल म्यापको चाहिँ एडभान्टेज पनि त्यसले बियर गर्छ होइन त्यस कारणले चाहिँ हाम्रो यसको एडभान्टेज भन्नुपर्दा चाहिँ सिग्निफिकेन्टले चाहिँ अब हामीले धेरै एडभान्टेजहरू चाहिँ यसबाट चाहिँ लिन सक्छौँ क्वालिटी चाहिँ अब जुन चाहिँ एरियल फोटोको जुन पिक्चरल क्वालिटी हुन्छ त्यही क्वालिटी हामी यसमा चाहिँ अब्जर्भ गर्छौँ र
साथसाथै हामीले ग्राउन्ड फिचर्सहरू पनि होइन जुन चाहिँ लाइन एन्ड सिम्बल म्यापमा चाहिँ हामीले चाहिँ लिमिटेड नम्बर अफ फिचर्सहरू मात्र अब्जर्भ गर्थ्यौँ भने होइन यसमा चाहिँ अब अनलिमिटेड नम्बर अफ फिचर्स क्यान बी आइडेन्टिफाई क्यान बी युटिलाइज होइन for further analysis, further for your research or for your project. अर्को कुरा चाहिँ प्लानिमेट्रिकली पनि अब करेक्ट हुन्छ होइन अगेन्स्ट एरियल म्यापको कुरा गर्दाखेरि एरियल फोटोको कुरा गर्दाखेरि होइन एरियल फोटोमा चाहिँ हाम्रो सम काइन्ड अफ डिस्टर्सन हुन्थ्यो होइन जोमेट्रिकल इनकरेक्ट पोजिसनहरू चाहिँ हामी अब्जर्भ गर्थ्यौँ भने यसमा चाहिँ प्लानिमेट्रिकली करेक्ट इन्फर्मेसन चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ र हामीले चाहिँ मेजरमेन्ट्सहरू चाहिँ म्यापमा जसरी हामीले मेजरमेन्टहरू गरेर चाहिँ कुनै अब्जेक्ट को चाहिँ साइज होइन कुनै पोइन्टदेखि अर्को पोइन्टसम्मको डिस्टेन्स होइन अथवा चाहिँ कुनै एउटा पोलिगन पिक्चरको चाहिँ एरियाहरू चाहिँ हामी क्यालकुलेट गर्न सक्थ्यौँ भने प्लानिमेट्रिक म्याप पनि हामी त्यही किसिमले चाहिँ मेजरमेन्ट्सहरू र क्यालकुलेसन्सहरू चाहिँ गर्न सक्छौँ। हाम्रो अब जुन चाहिँ डिजिटल फर्ममा चाहिँ जुन हाम्रो अर्थोफोटोहरू हुन्छ त्यसले चाहिँ अब इलिभेसनको इन्फर्मेसन पनि त्यसले चाहिँ बियर गरेको हुन्छ होइन जुन चाहिँ ग्राउन्डको जुन चाहिँ अर्थोफोटोको रिजोल्युसन हुन्छ त्यही रिजोल्युसनमा चाहिँ डिएम चाहिँ हामी प्रड्युस गर्न सक्छौँ र त्यसैको चाहिँ त्यही रिजोल्युसनमा चाहिँ हाम्रो ग्राउन्डको चाहिँ इलिभेसन इन्फर्मेसन पनि त्यसले चाहिँ स्टोर गर्न सक्छ होइन र त्यसले चाहिँ हामीलाई चाहिँ पिक्टोरियल 3D भ्यू चाहिँ प्रड्युस गर्नलाई चाहिँ हामीलाई मद्दत गर्छ होइन र त्यो चाहिँ त्यस्तो खालको चाहिँ इमेजहरू त्यस्तो खालको 3D भ्यू चाहिँ प्रड्युस गर्नको लागि चाहिँ वी क्यान युज ब्राइटनेस भ्यालुज होइन हरेक सेलको चाहिँ होइन हरेक चाहिँ सेलको चाहिँ डिपेन्डिङ अन देयर इलिभेसन वी क्यान युज ब्राइटनेस values for we can assign brightness values for each cell and we can manipulate viewing angle हैन कुन भ्यूबाट चाहिँ हामीले कुन चाहिँ पोइन्टबाट चाहिँ हामीले त्यो सिन चाहिँ भ्यू गर्ने हो त्यसको रेस्पेक्टमा चाहिँ हैन हामीले चाहिँ 3D भ्यू पिक्टोरियल भ्यू चाहिँ हामी कन्स्ट्रक्ट गर्न सक्छौँ which is as shown in this फोटोग्राफ होइन यो पनि कुनै एरियाको चाहिँ 3D भ्यू हो होइन हामी चाहिँ यसरी हेर्न सक्छौँ यु क्यान अब्जर्भ दिस काइन्ड अफ इमेज इन गुगल अर्थ एज वेल होइन गुगल अर्थमा पनि हामी हेर्न सक्छौँ। ओके अर्को चाहिँ छ अब डिजिटल इलिभेसन मोडल र डिजिटल सर्फेस मोडल एन्ड डिजिटल टराइन मोडल होइन यो चाहिँ अब सिम्पल एउटा कन्सेप्चुअल नोट चाहिँ मैले मेन्सन गरेको छु होइन डिजिटल सर्फेस मोडल भनेको चाहिँ अब हामीले चाहिँ स्पेसबाट होइन हाम्रो अर्थमा चाहिँ हेर्दाखेरि चाहिँ जे जति चिजहरू देख्छौँ होइन त्यसलाई रिप्रेजेन्ट गर्ने सर्फेस भनेको चाहिँ द्याट इज डिजिटल सर्फेस मोडल होइन विच कम्प्राइजेस अफ all the features, all the objects, you know, on the surface. That may be building or that may be tree or some other features as well. You know, त्यसरी त्यो सर्फेसमा जति पनि चिजहरू चाहिँ देखिन्छ त्यसको चाहिँ इलिभेसनको चाहिँ इन्फर्मेसन चाहिँ हामीले चाहिँ क्याप्चर गर्यौँ भने द्याट इज वी कल इट डिजिटल सर्फेस मोडल। अब टराइन मोडल भनेको चाहिँ के हो त हाम्रो अर्थको एक्चुअल सर्फेस हुन्छ नि एक्चुअल सर्फेस विदाउट द अब्जेक्ट्स होइन जुन चाहिँ हामीले माथि मेन्सन गरेको अब्जेक्ट्सहरू बिल्डिङ्सहरू इन्फ्राक्ट कुनै बिल्डिङ्स लगायत कुनै पनि इन्फ्रास्ट्रक्चर्सहरू अथवा ट्रिजहरू होइन त्यो बाहेकको चाहिँ सर्फेसको चाहिँ सर्फेस रिप्रेजेन्ट गर्ने चाहिँ मोडल भनेको चाहिँ द्याट इज डिजिटल टराइन मोडल होइन चाहिँ हामीले चाहिँ एक्सक्लुड गर्छौँ होइन र चाहिँ यसमा चाहिँ एक्सक्लुड गर्ने अरू चिज भनेको चाहिँ ओभरह्याङ भएको क्लिफहरू पनि एक्सक्लुड हुन्छ टनेल्सहरू एक्सक्लुड हुन्छ होइन केब्सहरू होइन ती सर्फेस सबै सर्फेसहरू चाहिँ एक्सक्लुड हुन्छ र दिस इज अल्सो कल बियर सर्फेस बियर अर्थ सर्फेस पनि भनेर भन्छौँ होइन नाङ्गो चाहिँ अर्थ सर्फेस पनि हामी भनेर भन्छौँ यसलाई र अर्को चाहिँ मोडल छ द्याट इज नर्मलाइज डिजिटल सर्फेस मोडल होइन
हाम्रो एउटा सर्फेस मोडल भयो होइन, डिजिटल सर्फेस मोडल भयो। त्यो सर्फेस मोडल मा चाहिँ हाम्रो अब्जेक्टहरू पनि इन्क्लुड हुन्छ होइन, जसमा चाहिँ इन्फ्रास्ट्रक्चर लगायत अब ट्रिजहरू पनि हुनसक्छ होइन, अथवा कुनै पनि पोर्ट्रेट सर्फेसबाट चाहिँ अर्थ सर्फेस पोर्ट्रेट भएको चाहिँ कुनै पनि अब्जेक्ट हुनसक्छ, त्यो चाहिँ इन्क्लुड भएको सर्फेसलाई चाहिँ हामी के भन्छौँ, डिजिटल सर्फेस मोडल भनेर भन्छौँ। र डिजिटल टरेन मोडल त भइहाल्यो होइन। अब त्यो डेटाको चाहिँ हाम्रो डिफरेन्स भन्यो भने के भयो त, द्याट इज नर्मलाइज डिजिटल सर्फेस मोडल, नर्मलाइज अथवा एनडिएसएम होइन, द्याट इज डिएसएम माइनस डिटिएम गऱ्यो भने हाम्रो चाहिँ यो चाहिँ डिएसएम भयो, लेफ्टमा चाहिँ डिएसएम भयो होइन। अब त्यसबाट चाहिँ डिटिएम माइनस गऱ्यो भने चाहिँ राइटमा चाहिँ जुन इमेज आएको छ होइन, त्यो चाहिँ हाम्रो नर्मलाइज डिजिटल सर्भिस मोडल भयो। र यसबाट पनि हामी हेर्न सक्छौँ होइन, नर्मलाइज डिजिटल सर्भिस मोडल इज यो भयो होइन। अब यो चाहिँ हाम्रो एक्चुअल सर्फेस भयो होइन, हाम्रो ग्राउन्डको चाहिँ एक्चुअल हामीले चाहिँ अब्जर्भ गर्ने होइन, स्पेसबाट अब्जर्भ गर्ने। यो प्रोफाइलमा हेर्दाखेरि चाहिँ यो देखिन्छ, बिल्डिङ देखिन्छ होइन, अथवा चाहिँ यो कुनै अब्जेक्ट, यो चाहिँ ट्री हुनसक्छ होइन। यसरी विभिन्न यो सर्फेसमाथि पोर्ट्रेट भएको जति पनि अब्जेक्टहरू हामी डिएसएममा चाहिँ अब्जर्भ गर्न सक्छौँ भने, डिटिएममा चाहिँ दोज अब्जेक्ट्स आर एक्सक्लुडेड होइन, यी चिजहरू चाहिँ एक्सक्लुड भएको छ। र चाहिँ अब हाम्रो चाहिँ नर्मलाइज डिएसएम भनेको चाहिँ अब यो चाहिँ हाम्रो डिटिएमको सर्फेस चाहिँ हामी फ्ल्याट बनाइदिउँ त्यसलाई होइन, त्यसबाट चाहिँ अब त्यसमा चाहिँ हामी अब यो जुन चाहिँ फ्ल्याट सर्फेसमाथि अथवा डिएसएम माथि चाहिँ अब्जर्भ गरिएको चाहिँ जति पनि अब्जेक्टहरू छ त्यसलाई चाहिँ हामी यसमा चाहिँ रेस्ट गराउँछौँ होइन। त्यसरी हामी चाहिँ एनडिएसएमा चाहिँ प्रोडक्सन गर्न सक्छौँ होइन। Okay, this much for today and this much for this semester.